नेपाल के राजा वास्तव में पशुपतिनाथ भगवान है। राम कथा फैलाउने मूल भूमि पनि नेपालै हो, भारत होइन। ओलीको आन्तरिक तपाईँको राजनीतिको समस्या परेर उठायो भने यही कुरा किन अरूले उठाउन सक्दैन? रमन्ते योगिनोस्मिन् इतिहि राम, जसको नाम जपले मात्र योगीहरू रमाउँछन् उही राम हो। रामले चाहिँ नेपाली टोपी लगाएका छन् र राम भनेको चाहिँ यो नेपाल चाहिँ के भने शिवराम हो। खड्गप्रसाद ओली धर्मको पनि मर्म बुझेको मान्छे। रामलाई हामीले सिमानामा बाँध्नु, यो विषयमा इन्डियनहरूले विवादको चाहिँ लड्ने कुरा छोड्दैन, विवादै गर्न सक्छ। यो रामायण लेख्ने, रामचरित मानस लेख्ने प्रेरणा पनि नेपालको बराह क्षेत्रबाट नै प्राप्त भयो। विदेशीको जुठो पुरो खाने पण्डितहरूले इन्डियासँग धर्मयुद्ध, इन्डिया धर्मयुद्ध लड्नै सक्दैन। धर्मको नेतृत्व नेपाल बाहेक अरूले गर्न सक्दैन। बुद्धबाट प्रेरित भएर बुद्धभन्दा अगाडिका बुद्धकै अमिताभ बुद्धलाई आधार बनाएर उहाँले आफ्नो छोराको नाम पनि अमिताभ बच्चन नै राख्नु भएको छ। नेपालीहरूको लागि खुसीको कुरा के छ भने उहाँले के लेख्नुहुन्छ भने यो हस्तलिखित पुरानो तपाईँको रामायण पनि नेपालमै भेटिएको छ भने उहाँले अहिलेको इन्डियनहरूले बुझुन्, पहिलो रामायणको काव्य पाठ गराउने नै लवकुश। जब जब चुनाव आउँछ तब तब राम मन्दिरको विवाद उठाउँछ। अनि यो के विवाद के भने राजनीतिको हरामहरूले गरेको विवाद। खड्गप्रसाद ओलीकै कारणले नेपालमा राज संस्था र हिन्दू धर्म स्थापना हुन्छ। पश्चिमाहरूको तपाईँको जुठो पुरोमा बाँचेका धर्मगुरुहरू नि अहिले बेसी बजारमा आएका छन् विरोधमा। रामको उदय भन्न अगाडि तपाईँको अयोध्याले चाहिँ लङ्कालाई चाहिँ के गर्थ्यो भने उपहार बुझाउँ। तपाईँको रामको राजधानी चाहिँ कहाँ भनिएको छ भने अवध भनिएको छ, अयोध्या भनिएको छ। 16औं शताब्दीमा इन्डियनहरूले चाहिँ नेपालको मौलिकताको कुरा चाहिँ नेपालको प्रधानमन्त्रीले उठायो भनेर इन्डियनहरू चाहिँ आज चाहिँ आत्तिएका छन्। राजा महेन्द्रले चाहिँ वास्तवमा नेपाल बचाउनकै लागि होला तपाईँको चाहिँ यो 18 सालपछि चाहिँ त्यो क्षेत्रको चाहिँ आँखा चिम्लिएको चाहिँ देखिन्छ। अब यही नदीले घेरिएको क्षेत्रभित्र नै अहिलेको अयोध्या पनि पर्छ। प्रधानमन्त्री यो चाहिँ खड्गप्रसाद ओलीले उठाएको ठोरी क्षेत्र पनि यसैमा पर्छ। हार्दिक स्वागत छ। ल उमेशजी, अब तपाईँको समसामयिक विषयमा विशेष गरी राम जन्मभूमि अयोध्या विवाद जस्तो महत्त्वपूर्ण विषयमा आज तपाईँ र हामी संवाद गर्दैछौँ र यो मौका दिनुभएकोमा सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो मौका सँगसँगै तपाईँको समय मलाई जसरी उपलब्ध गराइदिनु भएको छ यसको लागि पनि म तपाईँलाई पनि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। सबभन्दा पहिले जुन अहिलेको तरङ्गित विषय छ राम र अयोध्याको विषयमा प्रधानमन्त्रीले बोलिसकेपछि यो झन् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै तरङ्गित भएको छ। त्यो विषयमा आउनुभन्दा अगाडि म भूमिकाबाट जान चाहन्छु, पृष्ठभूमिबाटै जान चाहन्छु। प्रधानमन्त्रीले बोलेकोमा म त्यसपछि प्रवेश गर्नेछु। वास्तवमा जहाँ अहिले ठोरीको अयोध्या बनिएको छ र अहिले भारतको अयोध्याको कुरा हुन्छ, जहाँ दशरथ राजाले राज्य गरे भनेर हामी पढ्दै आएको कुरा छ, यो सिमानाकै कुराबाट हामी जाउँ। भारत भन्ने देश त पहिला थिएन, इन्डिया थियो, इस्ट इन्डिया थियो, टुक्रा टुक्रा जोडेर भएको भन्ने त हामी कुरा सुनिरहेका छौँ। वास्तवमा सिमाना नै कोरौँ न त। नेपाल र भारतको सिमाना कोरिँदाखेरि यी ठाउँहरू कहाँ कसरी परे, सिमाना नै भनिदिनुहोस् कि हाम्रो सिमाना कहाँसम्म हो र नेपालले मेरो हो भनेर दाबी गर्नुपर्ने कुराहरू कसरी घुमे, त्यहाँबाट प्रवेश गरे, सिमानाबाट बाँधौँ। एकदम उमेशजी, तपाईँको पहिलो के भन्दाखेरि सिमानाको तपाईँको दुईवटा अवधारणा छ। एउटा फ्रन्टियर भन्छ, एउटा तपाईँको बोर्डरको रूपमा चाहिँ भन्छ। फ्रन्टियर भनेको चाहिँ के भने प्रकृति बेष्टित सिमाना, यो कुरा बुझ्नुपर्छ। आज जति पनि सिमानाको तपाईँको कुरा हुन्छ यो चाहिँ पश्चिमाहरूको चाहिँ बोर्डर कन्सेप्ट अथवा सिमाना कन्सेप्ट चाहिँ हो र नेपाल चाहिँ के छ भन्दाखेरि यो हिम्मत खण्डको महत्त्वपूर्ण प्रतिनिधि पात्र हो र यसको सिमाना चाहिँ फ्रन्टियर चाहिँ के छ भन्दाखेरि 3टा नदी बेष्टित चाहिँ यसको सिमाना छ। उमेश नेपालको पहिले यो सिमाना गरेपछि किनभने यसको इतिहास छ, यसको संस्कृति छ र यसको भाषिक मान्यता छ। 3टा चिज हामीले बुझ्नु जरुरी छ।
र नेपालको सिमाना चाहिँ तपाईँको उत्तरमा ब्रह्मपुत्र मुहान, आज मान सरोवर अथवा कैलाश हामी भन्छौँ, र उत्तरमा यो छ भने यसको पश्चिममा यमुना नदी छ, दक्षिणमा चाहिँ तपाईँको ब्रह्मपुत्र र तपाईँको चाहिँ गङ्गा नदी छ। ब्रह्मपुत्र र गङ्गा जोडिएपछि तपाईँको के हुन्छ भने यो चाहिँ गङ्गा सागर चाहिँ को चाहिँ सुरुवात हुन्छ। र यो सिमाना चाहिँ हाम्रो चाहिँ अङ्ग्रेजी भाषा भन्यो भने फ्रन्टियर सिमाना हो, र अहिलेको सिमाना चाहिँ फ्रन्टियर पनि छ, बोर्डर पनि छ, अर्थात् कृत्रिम सिमाना पनि छ, प्राकृतिक सिमाना पनि छ। र यो सिमानाभित्रको क्षेत्र भनेको चाहिँ नेपालको असली सिमाना हो। र यसका आधारहरू के छन् त भन्दाखेरि यसका आधारहरू के छन् भने नेपालको यो सिमानाको आधारको पहिलो सीमा केमा कोरियो भने किराँत कालमा कोरियो, र दोस्रो तपाईँको यसको सिमाना के भने खसहरूले यहाँ त्रिशुलीसम्मको सिमाना छ। अरू उत्तर चाहिँ आज तपाईँको भारत र चीनको जुन विवाद छ, लद्दाखको विवाद, लद्दाख अरुणाचल नै खसहरूको अधीनस्थ राज्य, लामो 300 वर्षभन्दा बेसी चाहिँ तपाईँको त्यो चाहिँ उहरूको चाहिँ खसहरूको राज्य। र तपाईँको यो सिमानाभित्र नै के छ भन्दाखेरि दुई तिनवटा कुरा हामीले यो सिमानाभित्रको कुरा उठाउँ, त्यसपछि शक्तिपीठको कुरा उठाउँ, त्यसपछि राम्रो यो चाहिँ अहिलेको तपाईँको अयोध्याको जन्मभूमिको विवाद उठाउँ। यो सिमानाभित्र नै के छ, जस्तो प्राचीन कालको मिथिला राज्य जो मिथि जनकहरूको वंशको रूपमा मानिन्छ, यसको सिमाना पनि के छ भन्दाखेरि गङ्गाको तटसम्म छ। र यो भाषिक दृष्टिकोणले पनि नेपालको सिमाना चाहिँ के देखिन्छ भन्दाखेरि नेपाली भाषा, मैथिली भाषा, भोजपुरी भाषा र अवधी भाषाको यो सिमानाको क्षेत्र पनि नेपाल केन्द्र हो, र गङ्गासम्म यो सिमानाको चाहिँ औचित्य कायम छ। यो नेपालको इतिहासमा पनि यो कुरा उल्लेख छ, सांस्कृतिक दृष्टिकोणले पनि यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अर्को कुरा के छ भन्दाखेरि आज भारतमा जति पनि तपाईँको चाहिँ गङ्गाभन्दा उत्तरतिरका जति पनि नेपाली भूभागहरू छन्, चाहे त्यो मणिपुर भन्नुहोस्, चाहे आसाम भन्नुहोस्, मिजोरम भन्नुहोस्, र तपाईँको दार्जिलिङ भन्नुहोस्, सिक्किम भन्नुहोस्, भुटान भन्नुहोस्, यावत क्षेत्रहरूमा चाहिँ यो चाहिँ परम यो तपाईँको यो चाहिँ नेपाली भाषी, नेपाली जाति र नेपाली संस्कृतिको चाहिँ अहिले पनि अस्तित्व निरन्तर कायम छ। यो ग्रेटर नेपालको कुरा गर्दै हुनुहुन्छ होइन, ग्रेटर नेपाल होइन, यो अलग कुरा। ग्रेटर नेपालको चाहिँ तपाईँको पृथ्वीनारायण शाहले अथवा पछिल्लो समय टुक्रिएको नेपाल तपाईँको जोड्ने क्रममा आएको नक्सालाई मात्रै भन्छन्। यो ग्रेटर नेपाल भन्दा अलग। यो कस्तो नेपालको कुरा गर्दै हुनुहुन्छ? हो, कस्तो नेपाल भन्ने यो नेपाल चाहिँ यो टेरिटोरी, यो क्षेत्रभित्र भएको नेपाल चाहिँ यो ज्ञान भूमि, ऋषिहरूको भूमि, तपस्वीहरूको भूमि र यो शास्त्रहरूको भूमि, अर्थात् यो टेरिटोरी चाहिँ हिम्मत खण्डको प्रतिनिधि पात्रको रूपमा चाहिँ नेपाल रहेको चाहिँ यसले प्रमाणित गर्छ। अब नि तपाईँले कुरा गर्नुभयो मानस सरोवरसम्मको कुरा पनि गर्नुभयो। हजुर, तपाईँलाई यहाँ भन्दैछु, मानस सरोवर चाहिँ 2018 सालसम्म अथवा तपाईँको 1962सम्म चीन भारतको युद्ध हुँदासम्म हाम्रै तपाईँको अधीनस्थ चाहिँ क्षेत्र हो। 18 सालसम्म कसरी गुम्यो त त्यो? हो, कसरी गुम्यो भने तपाईँको एउटा त भारतसँग नेपालको कन्फेडरेसन बढ्यो। 18 सालको तपाईँको चाहिँ त्यही 62 ताकाकै तपाईँको काङ्ग्रेसको त तपाईँको सशस्त्र आन्दोलनले तराईतिर अत्यन्तै चाहिँ अप्ठ्यारो स्थिति भएको थियो। र तपाईँको योगी नारायणनाथ, म केही कुरा आज कहिले नगरेको कुरा म आज उठाउन चाहन्छु। योगी नारायणनाथ र राजा महेन्द्रको झगडा पनि यसैमा भयो। के हो यो कुरा खोलिदिनुहोस्। हो, यो कुरा के हो भन्दाखेरि योगी नारायणनाथले हे राजन, तिमीले किन चाहिँ यो चाहिँ धर्मभूमि चाहिँ छोड्यौ, मानसरोवरको कुरा, मानसरोवर धर्मभूमि छोड्यौ, यो तिमीले गलत गर्यौ भनेर योगी र राजा महेन्द्रको चाहिँ यसको लडाइँ थियो। अब महेन्द्रको आफ्नै एउटा नेपालले जोगाउने अभियानमा समस्या थियो होला होइन, त्यसैले यो क्षेत्र भनेको चाहिँ
अब यो क्षेत्र चाहिँ के भन्दाखेरि यो क्षेत्र चाहिँ शिव र शक्तिको क्षेत्र र अलिकति यसको चाहिँ हाम्रो स्वस्थानीको कुरा राखेर म यसमा फेरि आउन चाहन्छु। यो स्वस्थानी तपाईँको चाहिँ यो चाहिँ श्री स्वस्थानी भनेको अहिले डाक्टर विष्णुराज आत्रेय केही दिन अगाडि स्वर्गीय देहावसान भएको छ। सर्वप्रथम उहाँलाई स्मरण गर्छु, उहाँलाई चाहिँ एउटा चाहिँ सम्मान गर्छु। स्मरण भनेको मरिसकेको मान्छेलाई गर्ने हो र उहाँलाई सम्मान गर्दै उहाँले पनि यो नेपालको सिमानाको चाहिँ स्वस्थानीलाई आधार बनाएर शक्तिपीठ जहाँ जहाँ तपाईँको सतीदेवीको चाहिँ अङ्ग पतनहरू भएको छ त्यसलाई आधार बनाएर पनि सांस्कृतिक सिमाना चाहिँ उहाँले कोर्नु भएको छ। तपाईँको उमेशजी के भने सिमानाका विभिन्न प्रकृतिहरू हुन्छ। एउटा सांस्कृतिक प्रकृति हुन्छ, एउटा राजनीतिक प्रकृति हुन्छ, एउटा तपाईँको भौगोलिक र जस्तो तपाईँको वन जङ्गलको अर्कै प्रकृति हुन्छ। त्यसैले सिमानाका चाहिँ भाषिक तपाईँको सिमानाको प्रतीक हुन्छ। तपाईँले अघि मैले भाषिक जति चाहिँ भाषिक सिमाना, तपाईँको सांस्कृतिक सिमाना र अहिले हाम्रो बुद्धि चाहिँ यो अहिलेको नेपालको राजनीतिक सिमानासँग मात्रै छ। यो विशेष गरी कृत्य सुगौली सन्धिको कारणले अहिले हाम्रो यो क्षेत्र भएको हो। त्यसैले सर्वप्रथम यो गरेर म अयोध्याको बारेमा आउन चाहन्छु। उहाँ के भन्नुहुन्छ भन्दाखेरि प्रचलित नेपाली स्वस्थानी कथा सङ्कलन गर्दा कश्मीर सीमादेखि कामरूपसम्म तथा हिमालयदेखि भगीरथी गङ्गासम्मको प्राचीन हिमवत देश नेपालको विशाल भूभाग महत्त्वपूर्ण स्थल र त्यसबेला धार्मिक सांस्कृतिक तथा भौगोलिक दृष्टिकोणले नेपालसँग सम्बद्ध अन्य ठाउँको समेत उल्लेख पाइन्छ। जस्तै सतीदेवीको अङ्ग पतन हुँदा शरीरको मध्यभाग अर्थात् गुह्य पतनको नेपाल केन्द्र काठमाडौँमा भएको छ। यो पहिलो पतनले राष्ट्रको केन्द्रबिन्दु राजधानीको सङ्केत गर्दछ। दोस्रो छातीको पतनले कामरूप भएको छ। यसले कामरूप भनेको आसामलाई भनेको, यसले प्राचीन नेपालको पूर्वी सिमानाको सङ्केत गर्छ। त्यसको शिरको पतनले काशी भएको छ र यसले नेपालको दक्षिण सीमा गङ्गा साँधको सङ्केत गर्दछ। पाँचौँ जुब्रो पतन काश्मीरमा भएको छ। यसले पश्चिम सीमाको सङ्केत गर्छ। यति मात्र होइन, कैलाशको दाहिने पाउ र केदारको दायाँ पाउ हातको पतन भएको हुँदा उल्लेखित छ भनेपछि स्वस्थानीले सीमा यसरी बाँध्यो, सांस्कृतिक सिमाना बाँध्यो। र तपाईँको के देखिन्छ भन्दाखेरि हाम्रो तपाईँको कश्मीरले पनि हामीलाई खसलाई अथवा नेपाललाई उपहार दिएको, सिर्तो बुझेको, तिब्बतले पनि नेपाललाई चाहिँ उपहार र सिर्तो बुझेको प्रसङ्ग पाइन्छ। मानसरोवरको बारेमा मानसरोवर तपाईँ मानसरोवर भन्दा उताको पट्टिको भाग तिब्बत हो, यतापट्टिको भाग नेपाल हो। अब नि यतातिरको दक्षिणतिरको कुरा त गर्नुहोला, उत्तरतिरको मानसरोवर 2018 सालमा गुम्या भन्नुभयो तपाईँले, भारत र चिनको युद्ध हुँदा। त्यस्तो नेपाललाई के अप्ठ्यारो पर्यो, महेन्द्रलाई के अप्ठ्यारो आइलाग्यो र उनले गुमाउनु पर्ने अवस्था आयो? अब 18 सालसम्म त नेपालकै भन्नुभयो त तपाईँ। अब तपाईँको के थियो भने यहाँ भारतका चाहिँ 18वटा चेकपोस्टदेखि लिएर भारतीय सैनिक मिसनदेखि लिएर नेपाली काङ्ग्रेसलाई चाहिँ हतियार दिएर चाहिँ भारतले चाहिँ करिब तराई क्याप्चरै गर्न लागिसकेको थियो। भारतको आडमा नेपाली काङ्ग्रेसले चाहिँ यो आन्दोलन गर्यो र नेपाल एउटा घुम्न सक्ने स्थिति अथवा नेपालको घुम्न सक्ने सिक्किमीकरण हुने स्थिति, सिक्किमी भन्दा पनि अलिकति नेपालको चाहिँ अस्तित्वमाथि नै प्रश्न चिन्ह लागेको हुनाले राजा महेन्द्रले चाहिँ वास्तवमा नेपाल बचाउनकै लागि होला तपाईँको चाहिँ यो 18 सालपछि चाहिँ त्यो क्षेत्रको चाहिँ आँखा चिम्लिएको चाहिँ देखिन्छ। आँखा चिम्लेर भन्नुको मतलब चिनलाई त्यो सुम्पेर आफूले केही सहयोग पाएको? सुम्पेको भनेको त्यस्तो कुनै लिखित डकुमेन्ट छैन उमेशजी। तर के भने अब त्यो चिन अब तपाईँको चाहिँ नेपालको यही कमजोरी बुझेर चाहिँ चिनले चाहिँ त्यो क्षेत्रमा चाहिँ आफ्नो चाहिँ आधिपत्य कायम गर्यो। अब तपाईँको हाम्रो यसमा सकेर म यसमा आउन चाहन्छु। अब हाम्रो रणनीति के हुनुपर्छ भने पहिले हाम्रो साथ सिमाना बाँधेर हामी बलियो हुनुपर्छ। अब नि तपाईँले सिमानाको कुरा गर्नुभयो नि अघि, एउटा सांस्कृतिक सिमाना भयो, अर्को खोला नालाको सिमाना भयो, एउटा भाषिक सिमाना भयो, एउटा जातिगत तपाईँको बसोबासको सिमाना भयो। यी सम्पूर्ण दृष्टिकोणहरूले यो पूर्वीय सिमाना बाँध्ने तरिका थियो। यो हो, यो भने फ्रन्टियर भन्ने जुन थियो नि त्यो प्रकृतिलाई सिमाना मान्ने, नेपालको चाहिँ नदी बेष्टित नै नदी नै नेपालको सिमाना हो। नेपाल चाहिँ कहिले पनि भूपरिवेष्टित थिएन।
नेपाल चाहिँ नदी बेष्टित थियो, किनभने उत्तर तपाईँको पश्चिम र दक्षिण पूर्वमा सम्पूर्ण रूपले चाहिँ के भन्दाखेरि नेपाल चाहिँ नदीले घेरिएको क्षेत्र हो। अब यही नदीले घेरिएको क्षेत्रभित्र नै अहिलेको अयोध्या पनि पर्छ। प्रधानमन्त्री यो चाहिँ खड्गप्रसाद ओलीले उठाएको ठोरी क्षेत्र पनि यसैमा पर्छ। अब प्रधानमन्त्रीले उठाउनु भयो, तपाईँले भने जस्तो यी सिमाना जसरी हामीले फ्रन्टियर सिमानाको कुरा गर्यौँ त्यसको आधारमा बोल्नुभयो कि केमा बोल्नुभयो म त्यहाँ अझै आउँछु। तर तपाईँले भने जस्तो यो सांस्कृतिक सीमा हामी नेपालको हिमवत खण्ड देवभूमि ऋषिमुनिहरूले तपस्या गर्ने तपस्वी भूमि भन्नुभयो, तपाईँले जसरी व्याख्या गर्नुभयो, कसरी यो भूमि गुमायौँ त हामीले? अब चाहे दक्षिणमा भनौँ उत्तरको त तपाईँले कुरा गर्नुभयो, दक्षिणमा कसरी गुम्यौँ? होइन, दक्षिणमा त तपाईँको नेपाल अङ्ग्रेज युद्ध ताकापछि नि हामीले गुमायौँ। त्यसपछि त हामीले ग्रेटर नेपाल गुमायौँ। अब यो त्यो के भने होइन बुझेँ, विभिन्न कालखण्डमा जस्तो खसरको पतन भएपछि हामीले के गुमायौँ? लद्दाख र अरुणाचल गुमायौँ। जस्तो तपाईँको विभिन्न कालखण्डमा चाहिँ नेपाल कहिले सानो हुने, कहिले तपाईँको फैलिने क्रम चाहिँ छ। जस्तो अहिले चिनको पनि के भने, तर त्यसले आफ्नो सत्ता गुमाएको छैन। उमेशजी के भने इजरायलीहरूले करिब 700 वर्षसम्म आफ्नो राष्ट्रका लागि लडेका छन्। कहिले उनीहरू निराश भए? हामीले बुझ्नुपर्छ। यो चाहिँ हामीले इजरायलीबाट पनि पाठ सिक्नुपर्छ। 700 वर्षसम्म उनीहरू कोही रुसमा धेरै जसो चाहिँ तपाईँको 1948मा चाहिँ इजरायलको तपाईँको गठन भएपछि रुस र बेलायतकै तपाईँको उसमा चाहिँ इजरायलको गठन भयो। त्यहाँको भाषा पनि करिब करिब लोप भएको छ। त्यो भाषालाई पनि उत्पन्न गरेर राष्ट्रिय भाषा बनाए। त्यसैले आज चिन पनि के छ भने चिनको चाहिँ ताइवान मकाउदेखि लिएर हङकङको पनि चिनको आफ्नो चाहिँ तपाईँको चाहिँ चिनलाई एकीकृत गर्ने क्रममा चाहिँ छ। त्यसैले हामीले तपाईँको यो खड्गप्रसाद ओलीले यो रामको कुरा उठाएर अप्रत्यक्ष रूपले यो चाहिँ नेपालको सांस्कृतिक र नेपालको भौगोलिक नेपालको भाषिक सिमानालाई चाहिँ अगाडि ल्याउनु भयो। अब यही र यो अभियान चाहिँ आफ्नो जीवनभरि निरन्तर योगी नारायणनाथले लड्नु भएको थियो। त्यसैले मलाई लाग्छ योगी नारायणनाथमाथि पछि चाहिँ यो कुरा चाहिँ यसरी आएको छ। आज तपाईँको त्यही भएर इन्डियनहरूले चाहिँ नेपालको मौलिकताको कुरा चाहिँ नेपालको प्रधानमन्त्रीले उठायो भनेर इन्डियनहरू चाहिँ आज चाहिँ आत्तिएका छन् र तथानाम विभिन्न तपाईँको चाहिँ उनीहरूले गलत क्रियाकलापहरू गरेका छन्। इन्डियासँग त केही पनि प्रमाण अब नि हजुर ठिक छ, तपाईँले भनेअनुसार सांस्कृतिक सिमाना बाँधिएपछि अयोध्या त नेपालमै परिहाल्यो। सांस्कृतिक होइन, सांस्कृतिक भौगोलिक भाषिक ल यो तिनटाले नेपालमै परिहाल्यो। हजुर, अब मैले जान्न खोजेको प्रधानमन्त्रीले त त्यो अयोध्यालाई नेपालको भन्नुभएको छैन। प्रधानमन्त्रीले त वीरगञ्जको ठोरीमा रहेको अयोध्यापुरी ल नेपालको भन्नुभएको छ। अब तपाईँले भनेअनुसार जुन अयोध्या सांस्कृतिक भाषिक होइन, अनि त्यसपछि आएर अर्को के भन्नुभयो तपाईँले? सांस्कृतिक भाषिक तपाईँको चाहिँ ऐतिहासिक त्यो सिमानाले बाँधेको अयोध्या साँच्चीकै अयोध्या हो कि वीरगञ्जको अयोध्या साँच्चीकै अयोध्या हो? अब यो के छ अब यहाँ जाउँ एकदमै तपाईँले। अब तपाईँको पहिलो म भारतीय तपाईँको विद्वानहरूकै कुरा राखेर हजुर, अब हामीले तपाईँको उमेशजी हाम्रो के छ भने शैव सिद्धान्तले तीनटा कुराहरूलाई चाहिँ कुनै पनि शास्त्रीय मान्यतालाई चाहिँ प्रमाणित गर्ने आधार मान्छ। त्यो के हो भने अवधारणा, त्यसलाई अङ्ग्रेजीमा तपाईँको चाहिँ यो चाहिँ कन्सेप्टको रूपमा लिन्छ। तपाईँको त्यसपछि अनुमान हुन्छ, त्यसपछि तपाईँको अगमा भन्छ। अगमा भनेको फ्याक्ट्स एन्ड डाटा। अब हामीले आज चाहिँ दुईटा विषयमा हामी गर्छौँ, तिनटै विषयमा गर्छौँ। तेस्रो विषय चाहिँ शास्त्रीय आधारहरू के छन् र तपाईँको अहिलेको अयोध्याको स्थिति के हो। मैले जान्न खोजेको कुरो ल ठिक छ, त्यो तपाईँले भने विषयमा हामी केन्द्रित हुन्छौँ। प्रधानमन्त्रीले भनेको अयोध्या चाहिँ वीरगञ्जको होइन, उहाँले उठाएको अयोध्या वीरगञ्जको, अहिले भारतीयले उठाएको अयोध्या चाहिँ प्रामाणिक छैन। पहिले यो कुरा राखेर हो उनीहरूले राखेको कुरा कसरी प्रमाणित छैन त्यो भनिदिनुहोस् एकदम। अब तपाईँको चाहिँ यो मेरो कुरा होइन, भारतीय विद्वान र इतिहासकार पुरातत्वविद यो चाहिँ ब्रजवासी लाल, अहिले उहाँ 99 वर्षको हुनुभयो, अझै जीवित हुनुहुन्छ। अहिले पनि पढ लेख गरिरहनु।
उहाँले पद्मभूषण पनि पाउनुभएको छ। र तपाईँको उमेशजी यहाँ बुझ्नुपर्ने कुरा के छ भने महाभारत भनेको इतिहाससँग बढी जोडिन्छ। त्यसैले उत्खनन गर्दाखेरि उहाँले महाभारतकालीन जति पनि तपाईँको हस्तिनापुर इन्द्रप्रस्थदेखि लिएर र कृष्णको तपाईँकोदेखि लिएर जति पनि महाभारतका क्षेत्र र ऊहरू छन् यसको सम्पूर्ण कुरो उहाँले प्रमाणित रूपले पुस्तकहरू लेख्नुभएको। तर तपाईँको रामायण भनेको काव्य हो। काव्यमा कति कुरा जनमानसका तपाईँको सेन्टिमेन्टलाई पनि उठाइन्छ, कति कुरा ऐतिहासिक प्रमाण पनि हुन्छ। र उहाँले अयोध्याको बारेमा स्पेसल्ली खोज्दाखेरि अयोध्याको चाहिँ तपाईँको सेटलमेन्ट चाहिँ ईसापूर्व 700 वर्ष अगाडि चाहिँ कुनै पनि ह्युमन सेटलमेन्ट भेटेको छ। भारतको अयोध्यामा अहिले जहाँ भनिएको छ अयोध्या त्यो चाहिँ ह्युमन सेटलमेन्ट चाहिँ कुनै पनि भेटिएको छैन। उहाँले अब यो कुरा म राख्न चाहन्छु। उहाँको किताब के हो भन्दाखेरि यो राम हिज हिस्टोग्राफी मन्दिर एन्ड सेतु इभिडेन्सेस अफ लिटरेचर आर्कियोलोजी एन्ड अदर साइन्सेसमा यो किताबमा उहाँले के गर्नुभएको छ भने ईसापूर्व 7औं शताब्दी अगाडि अहिलेको अयोध्यामा कुनै पनि रामायणकालीन सेटलमेन्ट भनेको त्यहाँ बस्तीदेखि लिएर भाँडाकुँडादेखि लिएर त्यहाँ जति पनि एउटा सेटलमेन्टमा जस्तो दरबार भयो त्यसको भग्नावशेषदेखि लिएर जति पनि छन् त्यो कुनै पनि छैन। ईसापूर्व 7औं शताब्दी पहिले भनेको बुद्धभन्दा 100 वर्ष अगाडि त्यो कुनै पनि सेटलमेन्ट छैन। त्यो मात्रै छैन, नेपालीहरूको लागि खुसीको कुरा के छ भने उहाँले के लेख्नुहुन्छ भने यो हस्तलिखित पुरानो तपाईँको रामायण पनि नेपालमै भेटिएको छ भने उहाँले यो चाहिँ पुरानो रामायण चाहिँ इन्डिया नभएर सन् 1020मा संस्कृत भाषाको चाहिँ नेवारीको चाहिँ भुजिमोल लिपिमा चाहिँ लेखिएको छ र इन्डियामा पाएको रामायण चाहिँ सन् 1416मा मात्रै छ। र उहाँ के भन्नुहुन्छ भने यो चाहिँ तपाईँको सबैभन्दा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ के भने रियल रामायणको इन्स्क्रिप्सन भएको क्षेत्रबाट हामी टाढा छौँ। अर्थात् यो इन्स्क्रिप्सनको क्षेत्र पनि नेपालै हो भनेर उहाँले भारतीय विद्वान इतिहासकार र पुरातत्वविद भने इतिहासकार मात्रै होइन पुरातत्वविद पनि ठुलो पुरातत्वविद हो। र अर्को उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो अहिलेको अयोध्यालाई उहाँले खण्डन गरेर के भन्नुहुन्छ भने एउटा त यो पुरातत्विक दृष्टिकोणले पनि अहिले भारतले उठाएको अयोध्याको कुनै प्रमाण छैन। त्यसपछि म शास्त्रीय आधार आउँछु यो पुरातत्विक आधार आएपछि। अब उहाँ के भन्नुहुन्छ भने अथर्ववेद भनेको 4 वेद मध्येको एउटा महत्त्वपूर्ण वेद हो र यो अथर्ववेदको चाहिँ 19:13-3 र 19:13-7मा चाहिँ अयोध्याको बारेमा लेखिएको छ। त्यो चाहिँ काशी क्षेत्र हो भनेर र त्यो त्यसमा चाहिँ के लेखिएको छ भने यो दुईटा चाहिँ तपाईँको श्लोकहरूमा चाहिँ अयोध्यायन र अयोध्या भनिएको छ र यो चाहिँ अहिलेको अयोध्या चाहिँ सरयू नदीको किनारमा छ, गङ्गाको किनारमा छ। तर नेपालमा सरयू नदी हो जसरी उल्लेख भएको छ त्यो नदी त थोरीमा छैन भन्ने कुरो आइरहेछ। होइन नि, अब तपाईँको सरयू नदी भनेको तपाईँले उठाइहेर्नुभयो, सरयू नदी भनेको चाहिँ हिमत खण्डको चाहिँ मानस खण्ड के अरे स्कन्द पुराणको वेदव्यासद्वारा रचित 5वटा खण्डमध्ये मानस खण्ड पनि महत्त्वपूर्ण हो। मानस खण्डमा के लेखेको छ भने मैले त्यो किताब आज बोकेर ल्याइनँ। मानस खण्डमा चाहिँ कर्णालीलाई नै सरयू नदी भनेर कर्णाली यो चाहिँ घाग्रा हुँदै पछि घाग्रा भन्छ, त्यसपछि गङ्गामा गएर मिसिन्छ र तपाईँको यो यही नै नदी नै पहिले सरयू हो। महाभारतका कर्णले चाहिँ अली भन्ने पर्वतमा चाहिँ तपस्या गरेको हुनाले चाहिँ कर्ण प्लस अलीबाट चाहिँ कर्णाली बन्यो। त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सरयू नदीको नामले चिनिन्छ। असली सरयू नदी पनि के भने कर्णाली नै हो। यो वेदव्यासको रचना हो मेरो होइन। र तपाईँको अर्को तपाईँको के भन्दाखेरि कर्णाली नदीलाई राक्षस तालबाट आउने भनेको छ, त्यो होइन, मानसरोवरबाटै आउँछ र तपाईँको मानसरोवरको मुहानमा भएर आउने नै कर्णाली नै सरयू नदी हो भन्ने कुराले पनि सरयू नदी पनि नेपालमा नै देखिन्छ।
यसमा पनि कुनै विवाद छैन। पुरातत्वको हिसाबले पनि अयोध्या नेपालमै पर्छ, नेपालकै हो। होइन। यो भारतको अयोध्या चाहिँ नि नक्कली हो भन्ने तपाईँको एकदम नक्कली नै हो। अब म यो सम्पूर्ण शास्त्रीय कुरा पछि आउनेछु। अब तपाईँको उहाँकै अर्को लेख के छ भने बिबी लालकै ब्रजवासी लालकै वाज अयोध्या अ मिथिकल सिटी, यो पौराणिक हो भन्दाखेरि पुरातत्व अङ्क नम्बर 10 1978-79 छापिएको उहाँको लेखमा के छ भने अहिलेको अयोध्या सराय नदीको किनारमा छ, पहिलेको अयोध्या गङ्गाको नदीको किनारमा छ। जो अथर्ववेददेखि लिएर यो कुरा मैले अगाडि उल्लेख गरेँ। त्यसैले अहिलेको अयोध्या भारतीयहरूले क्लेम गरेको अयोध्या चाहिँ नक्कली हो भनेर चाहिँ तपाईँको यसले चाहिँ प्रमाणित गर्छ। अर्को तपाईँको चाहिँ अर्को अयोध्याको कुरा म सक्छु। यो पुरातत्वको कुरा भयो, यो पुरातत्व अब शास्त्रीय कुरा, शास्त्रीय कुरा। यो चाहिँ तपाईँ पुरातत्व कुराले नेपालमै हो भन्ने प्रमाणित गर्यो। होइन अब काशीदेखि चाहिँ ठोरीसम्मको क्षेत्रमा पर्न सक्छ पुरातात्विक हिस्ट्री। अब शास्त्रीय हिसाबले के हो? शास्त्रीय हिसाबले यो कालिदासको रघुवंश भनेको पनि अर्को संक्षिप्त रामायण अथवा रघुवंश भनेको श्री भगवान् रामको चाहिँ वंशजको बारेमा लेखिएको यो 4औं शताब्दीको शास्त्र हो। यो तपाईँको 16औं शताब्दीको शास्त्रको पछिको कुरा आउनेछ। यो शास्त्रमा के भनेको छ भने रामको चाहिँ राजधानीलाई साकेत भनिएको, साकेत नगर भनिएको छ, अयोध्या भनिएको छैन। 4औं शताब्दी ईसापूर्व 4औं शताब्दी पहिलेको होइन कालिदासको, जसलाई महाकवि कालिदास भनिन्छ, वाल्मिकीलाई आदिकवि भनिन्छ, यिनलाई महाकवि भनिन्छ। र यो चाहिँ यो रघुवंशको सर्ग 14 को 13 श्लोक, सर्ग 13 को 79 श्लोक, सर्ग 18 को 35 श्लोकमा चाहिँ साकेत तानोर जली भी प्रणेशु। अब यो चाहिँ गुप्तकालीन हो, अर्थात् यो साकेत नगर नै रामको चाहिँ राजधानी हो भने साकेत नगरलाई चाहिँ पहिले के भन्थ्यो भने प्रयाग भन्छ। त्यो कहाँ पर्छ अहिले? अहिले यो चाहिँ इलाहाबादमा पर्छ। यो चाहिँ गङ्गाको किनारमा छ। त्यसैले अहिले सराय नदीको किनारमा भएको अयोध्या पनि तपाईँको त्यो देखिँदैन। अर्को तपाईँको यो चाहिँ 16औं शताब्दीमा लेखिएको चाहिँ रामचरितमानसले पनि, म यसको रामचरितको नेपालको प्रसङ्ग म पछि आउनेछु, यसमा पनि तपाईँको रामको राजधानी चाहिँ कहाँ भनिएको छ भने अवध भनिएको छ, अयोध्या भनिएको छ। 16औं शताब्दीमा यो अयोध्याको विवाद चाहिँ मलाई के लाग्छ भने मुस्लिमहरूले चाहिँ खेल्नका लागि चाहिँ पछिल्लो समय मुस्लिम कालमा चाहिँ यो विवाद र विशेष गरी वैष्णवहरू चाहिँ र तपाईँको वैष्णवहरूले चाहिँ अलिकति मुसलमानसँग मिलेर चाहिँ यो कुरा चाहिँ अगाडि ल्याएको। कि त्यो बाबरीको कुरा गर्नुभयो? बाबरी त्यही एरियाको। तर उमेश चाहिँ के भने त्यहाँ पनि राम मन्दिर बन्छ भने हाम्रो विवाद होइन, तर यो शास्त्रीय रूपले पुरातात्विक रूपले कुनै रूपले पनि प्रमाणित नभएको कुरालाई हामीले कसरी मान्छ? तर उनीहरूले किन त्यही ठाउँलाई अहिलेसम्म प्रतिष्ठाको लडाइँ बनाए मुसलमान र हिन्दूको? अझ भन्ने हो भने अहिले भारतमा जो प्रधानमन्त्री छन्, जुन पार्टी छ, त्यो पार्टी विशेष गरेर धर्मको रूपमा कट्टर छ, त्यो पनि हिन्दू धर्ममा कट्टर मानिन्छ। र त्यसले चाहिँ 2014 देखि अहिलेसम्म त्यहाँ जति उसले चाहिँ चुनाव जित्दै आयो, पहिले उसको हैसियत के थियो त्यो पार्टीको हामी सबैलाई थाहा छ। यही अझ स्पेसल्ली विशेष त राम मन्दिर र रामकै मुद्दा उठाएर उसले सत्तामा गयो र त्यो अनुसार उसले अब त्यहाँ मन्दिर बनाउने सर्वोच्च अदालतले त्यो बारेमा निर्णय गरेको हामी सबैलाई थाहा छ। त्यसले किन यति प्रतिष्ठा बनायो होला? यो नक्कली अयोध्याको बारेमा किन त्यसरी लाग्यो होला र अहिलेसम्म नेपालमा किन यो विषय उठेन होला भन्ने चाहिँ एउटा आशंका छ। यसले प्रश्न एकदम तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। विशेष गरी तपाईँको कङ्ग्रेस आई अथवा नेहरू र इन्दिरा गान्धी चाहिँ रसियन धुरीसँग चाहिँ नजिक र अहिलेको तपाईँको आरएसएस भन्नुहोस्, अहिलेको मोदीको सत्ता भन्नुहोस्, अब त्यहाँभित्र पनि धार्मिक मान्छेहरू राष्ट्रवादी मान्छे छन्, तिनीहरूसँग मैले कुनै पूर्वाग्रह राख्न खोजेछन्। यो कम्प्लिट आरएसएस भनेको चाहिँ इस्कोनको भातृ संस्था हो। हरे कृष्ण हरे रामवाला छ नि, त्यसको भातृ संस्था हो। इस्कोन भनेको अमेरिकन डिजाइन, ओम शान्ति र इस्कोन भनेको चाहिँ युएनमा दर्ता भएका संस्थाहरू, यो चाहिँ पश्चिमाहरूले प्रयोग गर्ने संस्थाको रूपमा रहेको छ। र इस्कोनकै भातृ संस्थाको रूपमा चाहिँ तपाईँको
आरएसएस रहेको छ र राष्ट्रिय स्वयंसेवक जुन चाहिँ बिजेपीको एकदम दाहिने हात हो। होइन, दाहिने होइन, बिजेपी भनेको राष्ट्रिय सङ्घको चाहिँ भातृ संस्था। जस्तो हाम्रो काङ्ग्रेसमा चाहिँ नेभी सङ्घ चाहिँ काङ्ग्रेसको भातृ संस्था भयो जस्तो बिजेपी चाहिँ आरएसएसको भातृ संस्था र यिनीहरू यो चाहिँ पश्चिमा अमेरिकाबाट सञ्चालित एकदम अमेरिका पश्चिमाबाट सञ्चालित छ। यिनीहरूले मूल कुरा के भने दुईटा विवाद उठाउँछन्, हामीले बुझ्नु पर्यो। एउटा मुसलमानसँगको कन्फ्रन्टेसन, किन मध्यपूर्वदेखि 1000 वर्षसम्म क्रिस्चियन र मुसलमानको लडाइँ भएको छ। त्यो लडाइँ हुँदाखेरि यो क्षेत्रमा पनि मुसलमानसँग र बिजेपीको मेन टार्गेटै मुस्लिमहरूको विरोध र कम्युनिस्ट विशेष गरी चिनको चाहिँ विरोधमा चाहिँ यिनीहरूको दुईटा एजेन्डा चाहिँ मेजर एजेन्डा हो। यो अलिकति के भने एक्सट्रिमिस्ट कुरा उठाएर चाहिँ यो दुईटा चिज मार्फत चाहिँ पश्चिमाहरूलाई सहयोग गर्न चाहिँ उनीहरूले काम गरिरहेका छन्। त्यो कारणले पनि अहिले भारतमा मुसलमान विरोधी एकदम कट्टरता बढेको छ। चीन अहिलेको तपाईँको यो तत्कालै तपाईँको चाहिँ चीनसँगको सीमाको विवादमा पनि एकदम चीनको सामान बहिष्कारदेखि लिएर यी सम्पूर्ण कुराहरू पनि उनीहरूकै डिजाइनमा भएको छन्। विशेष गरी आरएसएसको चाहिँ स्कुलिङ, अब यसबाट मोदी प्रधानमन्त्री मोदी बाहिर निक्लिन खोज्दै हुनुहुन्छ, त्यो अलग कुरा छ होइन, त्यसलाई हामीले प्रशंसा पनि गर्नुपर्छ। तर यसको मेन तपाईँको अब्जेक्टिभ लक्ष्य भनेको चाहिँ मुसलमान र चीन विरोधी, जुन चाहिँ पश्चिमाहरूका लागि चाहिँ दुईटै कुरा चाहिँ के भन्दाखेरि चाहिँ सुगन्ध छ। यसको लडाइँमा चाहिँ सहयोगी पात्रको हुनाले पनि यो कुरा उठाइरहेका छन्। जब जब चुनाव आउँछ तब राम मन्दिरको विवाद उठाउँछ। र तपाईँलाई एउटा यो उयो कुरा म के राख्न चाहन्छु भने नेपालको दरबारको हत्या हुँदाखेरि भारतको प्रधानमन्त्री को थियो? अटल बिहारी वाजपेयी हो। यसैबाट बुझ्नुहोस्, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्छ, आउँदाखेरि वीरेन्द्रलाई ढोग्ने र जब नेपालको दरबारको हत्याकाण्ड भइसकेपछि उहाँहरूले पत्रकारले सोधेपछि उहाँले के भन्नु भने ये नेपालकै आन्तरिक मामला है भनेपछि यहाँको दरबार राजा सक्ने, धर्म सक्नमा बिजेपी कङ्ग्रेसलाई अथवा त्यहाँको पश्चिमा शक्ति र पश्चिमा युरोप र युरो अमेरिकन शक्ति नै मेन रूपले लागेको हुनाले यिनीहरू एउटै रूपमा छन्। र आज खड्गप्रसाद ओलीले उठाएको जुन तपाईँको यो चाहिँ राम मन्दिरको विवादमा सबैभन्दा बेसी तपाईँको यहाँका कथित मण्डले दरबारीहरू, काङ्ग्रेसीहरू र तपाईँको पश्चिमाहरूको तपाईँको जुठो पूर्वमा बाँचेका धर्मगुरुहरू नि अहिले बेसी बजारमा आएका छन् विरोधमा। यसले पनि के देखाउँछ भन्दाखेरि यो चाहिँ इन्डो वेस्ट र वेस्टर्न शक्तिको नै घेरामा चाहिँ नेपाल परेको देखिन्छ। त्यसैले तपाईँको यो चाहिँ शास्त्रीय आधारले, पुरातात्विक आधारले, भाषिक आधारले ल एकछिन मानौँ अयोध्यामा ठुलो राम मन्दिर बन्छ भने हाम्रो होइन, रामको धाम बनाऊँ, ठोरीमा पनि बनाऊँ। तर मलाई के लाग्छ भने यसको निरूपण गरेर अनि म अगाडि आउन चाहन्छु। र तपाईँको चाहिँ यो चाहिँ बनारस केन्द्रित, बनारस भनेको अब तपाईँको गङ्गासम्म, तपाईँको ब्रह्मपुत्र तपाईँको गङ्गासागरसम्म गएर चाहिँ बनारस हाम्रो क्षेत्र हो, यसमा कुनै विवादै भएन। सबै शास्त्रीय हिसाबले प्रयागलाई माने पनि, प्रयागलाई रामको अथवा साकेतलाई हामीले राजधानी माने पनि किनभने राजधानी के हुन्छ भने उमेश चाहिँ कहिलेकाहीँ ग्रीष्मकालीन हुन्छ, कहिलेकाहीँ शरतकालीन। जस्तो तपाईँ हामी खस एरियाको मान्छे, हाम्रा पुर्खाहरू खसे, त्यहाँ त दुईटै राजधानी थियो खसको पालामा। जुम्लामा पनि दुईटै प्रकारका राजधानी, एउटा तपाईँको ग्रीष्मकालीन, एउटा शरतकालीन अथवा हिउँदो राजधानी र बर्खे राजधानीको रूपमा पनि प्रचलित थियो। मलाई के लाग्छ भने यो चाहिँ बनारस क्षेत्र गङ्गाको तटको एउटा राजधानी, यो चाहिँ ठोरीमा उठाएको प्रधानमन्त्री खड्गप्रसाद ओलीले उठाएको एउटा राजधानी देखिन्छ। मलाई के लाग्छ भने रियल तपाईँको चाहिँ यो रामको जन्मभूमि चाहिँ रामनगर, जो पहिले तनहुँको अधीनमा थियो, चितवनभन्दा पारिपट्टिको रामनगर, जो तपाईँको यो कृत्य सुगौली सन्धिमा हस्ताक्षर गरे बापत
गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई चाहिँ त्यहाँको मजिस्ट्रेटदेखि लिएर बिर्ता बान्नेदेखि लिएर सम्पूर्ण प्रशासनिक अधिकार चाहिँ दिएको थियो र त्यो क्षेत्रमा चाहिँ दुवै राष्ट्रले चाहिँ हस्तक्षेप नगर्ने चाहिँ रणनीति अन्तर्गत चाहिँ यो चाहिँ रामनगरदेखि लिएर ठोरीसम्म नै राम चाहिँ जन्मभूमि भएको र अहिलेको अयोध्या चाहिँ शास्त्रीय रूपले पुरातात्विक रूपले कुनै पनि प्रमाणित छैन तर त्यसलाई नमान्दै पनि अहिलेको अयोध्या पनि नेपालभित्र नै पर्छ अहिलेको नेपाल होइन हाम्रो विशाल नेपालभित्र पर्छ र यो दृष्टिकोणले पनि राम चाहिँ तपाईको भारतीय देखिँदैनन् रामले चाहिँ नेपाली टोपी लगाएका छन् र राम भनेको चाहिँ यो नेपाल चाहिँ के भने शिवराम हो शिवराम र तपाईको यो तीनटा अब रामायणको कुरा गरेर म तुलसी रामायणमा आउन चाहन्छु रामायणको तपाईको तीनटा क्षेत्र महत्त्वपूर्ण माने एउटा मिथिलाको क्षेत्र एउटा अहिले अयोध्या भनिएको रामराज्य प्रयाग क्षेत्र एउटा तपाईको लङ्का क्षेत्र अब यसको इम्पोर्टेन्स के हो भन्दाखेरि यो दुईटै क्षेत्रलाई जोड्ने चाहिँ नेपाल हो मिथिला भनेको वैदिक संस्कृतिको चाहिँ मेन केन्द्र हो र तपाईको रामराज्य भनेको चाहिँ मिथिला संस्कृतिको प्रभाव र विस्तार क्षेत्र हो हजुर हेर्नुहोस् रावण भनेको चाहिँ के हो भन्दाखेरि रावण श्रीलङ्का भनेको चाहिँ ब्राह्मणहरूको सत्ता हो र जसरी महाभारतमा दुर्योधनको अहङ्कार भन्नुहोस् घमण्डले गर्दा जसरी सत्ता गुम्यो रावणको अहङ्कारले गर्दा ब्राह्मणहरूको सत्ता गुमेको हो हजुर र त्यो ब्राह्मण भनेको अत्यन्त शिवको ठुलो भक्त र तपाईको रावणको दरबारै तपाईको पार्वतीलाई राख्नेदेखि लिएर शिवको आज्ञाले गर्दाखेरि पार्वती शिवलाई बस्नका लागि बनाइएको दरबार हो त्यसैले यो कैलाशदेखि लिएर तपाईको यो श्रीलङ्कासम्म नै नेपाल चाहिँ यसको चाहिँ मूल तपाईको नेतृत्वदायी चाहिँ देखिन्छ अब यसको म दुई तीनवटा कुरा तपाईलाई यसमा राख्न चाहन्छु वाल्मीकि रामायणको दुई तीनवटा प्रसङ्ग महत्त्वपूर्ण छ अब एउटा के छ भन्दाखेरि वाल्मीकि रामायण कहाँ लेखियो नेपालमा लेखियो चितवनको चाहिँ वाल्मीकि आश्रम यो त इन्डियन मिडिया स्वीकारेका छन् एउटा महत्त्वपूर्ण कुरा छ अर्को वाल्मीकि रामायणमा चाहिँ रामले चाहिँ विवाह गर्दा एकै दिनमा चाहिँ मिथिला आएको अथवा जनकपुर आएको भन्ने चाहिँ प्रसङ्ग छ त्यसले पनि अहिलेको सराई नदीको अयोध्या जहाँ भारतीयहरूले केम गरिरहेका छन् त्यो चाहिँ 4 दिन जति चाहिँ लाग्छ नम्बर 1 नम्बर 2 चाहिँ जब राम चाहिँ तपाईको युद्ध जितेपछि अयोध्यामा आएपछि धोबीको प्रसङ्गले चाहिँ तपाईको त्यहाँ के देखिन्छ भन्दाखेरि सीतालाई चाहिँ तपाईको वनवास पठाउने प्रसङ्ग आउँदाखेरि लक्ष्मणले सीतालाई वाल्मीकि आश्रममा चाहिँ पुर्याएर फिर्किएको प्रसङ्ग आउँछ रथमा चढेर एकै दिनमा तपाईको फिर्किने चाहिँ अहिलेको सराई नदीको किनारमा रहेको जहाँ अयोध्या क्लेम गरिएको छ त्यो पनि देखिँदैन होइन हजुर र अर्को के देखिन्छ भन्दाखेरि त्यहाँ दुई तीनवटा रणनीति देखिन्छ तपाईको जब तपाईको वाल्मीकि आश्रममा लव र कुश आएपछि राम राज्यको प्रारूपै लव र कुशबाट सुरु भएको छ र जब तपाईँ अश्वमेध यज्ञ राम चक्रवर्ती राजाको रूपमा र अर्को महत्त्वपूर्ण कुरा उमेशजी के छ भन्दाखेरि रामको उदय भन्न अगाडि तपाईको अयोध्याले चाहिँ लङ्कालाई चाहिँ के गर्थ्यो भने उपहार बुझाउँथ्यो रामभन्दा अगाडि अर्थात् दशरथको पालामा दशरथको पालामा चाहिँ ऊ चाहिँ सामन्त राज्य थियो साम्राज्यको अधिपति रावण थिए र रावणलाई चाहिँ तपाईको उपहार पठाउनेदेखि लिएर उसको कुललाई चाहिँ स्वीकार गरेको थियो पछि जब युद्धमा विजय गरिसकेपछि मोहर चढाउने भन्छन् नेपालीमा यो चाहिँ मोहर चाहिँ विभीषणदेखि लिएर सम्पूर्णले चाहिँ सम्पूर्ण तपाईँको यो क्षेत्रका मान्छेले चाहिँ रामलाई चढाएको पाइन्छ हेर्नुहोस् र तपाईँको चाहिँ यो चाहिँ अत्यन्त महत्त्वपूर्ण नेपालले कहिले पनि त्यो उपहार र तपाईँको मोहर चढाउने परम्परा नेपालले गरेको देखिन्छ अर्थात् तपाईँको यो के देखिन्छ भने जस्तो तपाईँको चाहिँ अश्वमेध यज्ञ भयो अश्वमेध यज्ञ भइसकेपछि घोडा छोडिएपछि लव र कुशले पक्रियो वाल्मीकि आश्रममा आएका घोडा यो यसमा तपाईँको
वाल्मीकि रामायणलाई मान्दिनँ भन्ने मान्छेसँग मेरो उमेश चाहिँ कुनै ऊ छैन। यदि वाल्मीकि रामायण आउने मान्ने हो भने अश्वमेधको योगा घोडा समात्नु भनेको के हो? कहाँ हो राज्य, कहाँ हो राम राज्य भन्ने कुरा त यसले प्रश्न पार्छ। होइन कहाँ होइन, त्यो भनेको के हो भन्दाखेरि अश्वमेधको घोडा समातेपछि घोडालाई इन्कार गर्नु भनेको, किनभने लवकुश सीता त नेपालकी छोरी हो, राम पनि नेपालकै पुत्र हो, तर अश्वमेधको घोडालाई लवकुशले किन समाते? किन समात्यो हो त्यो के भने त्यो चाहिँ एक प्रकारले भन्ने हो भने त्यो चाहिँ वाल्मीकि आश्रममा आएपछि अब कटु शब्द प्रयोग गर्नु हुँदैन थियो, एक किसिमको पराजयलाई स्वीकार गरेको। हेर्नुहोस्, अनि रामसँग युद्ध हुने स्थिति भनेपछि सीताले चाहिँ परिचय गरेपछि युद्ध भयो। त्यसपछि भगवान् श्रीराम चाहिँ उहाँले 11,000 वर्षसम्म यहाँ रहनुभयो, पृथ्वीलोकमा छ, उहाँ ब्रह्मस्वरूपै हो। अब नेपालको प्रसङ्गमा पछि म आउनेछु। र त्यो चाहिँ भने नेपालमै आएपछि अश्वमेध यज्ञको समापन भएको पाइन्छ। हेर्नुहोस्, त्यसले पनि के गर्छ भने त्यसको चाबी चाहिँ नेपालमै देखिन्छ कि, यो बुझ्नु जरुरी छ। र त्यही बेलामा नै जब राम र लक्ष्मण तपाईँको अश्वमेधको घोडा चाहिँ लवकुशले समातिसकेपछि, परिचय भइसकेपछि, त्यसपछि चाहिँ उहाँहरू चाहिँ कहाँ जानुभयो? अहिले भारतीयले भनेको अयोध्या, मैले भनेको प्रयागमा जानुभयो। गइसकेपछि पहिलो रामायणको कथा नै राम र लक्ष्मण लगायत दरबारीहरूले तिनै तपाईँको चाहिँ लवकुशबाट चाहिँ काव्य पाठ चाहिँ भयो। नेपाल इन्डियनहरूले, अहिलेको इन्डियनहरूले बुझुन्, पहिलो रामायणको काव्य पाठ गराउने नै लवकुश हो, जो अहिलेको वाल्मीकि आश्रममा नै आफ्नो रचना चाहिँ उहाँलाई चाहिँ पाठमा चाहिँ एकदम पारायण गर्ने। यति कुराले रामायण, राम, अयोध्या नेपालकै हो भन्ने कुरा साबित गर्छ। शास्त्रीय दृष्टिकोणले, पुरातात्विक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, अध्ययन दृष्टिकोणले र प्रतिनिधि र ज्ञानको दृष्टिकोणले सबै तरिकाले नेपालमै नेपाल हो। त्यसैले यो नेपाल चाहिँ शिवराम हो। अनि राम चाहिँ परशुरामको अवतार भन्नुहुन्छ तपाईँले? हजुर। यो चाहिँ कसरी फेरि हो? राम परशुराम एकदम महत्त्वपूर्ण प्रश्न भयो। जब तपाईँको सीतासँग चाहिँ विवाह गर्ने, धनुष उठाउने तपाईँको जनकपुरमा भइसकेपछि अनि तपाईँको चाहिँ रामले चाहिँ के धनुष उठाउनु भएको थियो? शिवधनुष उठाएपछि शिवधनुष 2 टुक्रा भयो। अनि परशुराम एकदम रिसाउनु भयो, शिवको धनुष किन तोडी? शिवको धनुष तोड्ने के अधिकार भनेपछि लक्ष्मणले मुख छोड्नु भयो। मुख छोडिसकेपछि चाहिँ अनि के भने अब म वञ्चरोले चाहिँ यसलाई म काट्छु। परशुरामले लक्ष्मणलाई काट्छु, शिवको धनुष तोड्ने त्यो के अधिकार छ? अनि रामले चाहिँ आफ्नो सेक्रेट सिम्बल हुन्छ अवतारको, त्यो सेक्रेट सिम्बल चाहिँ परशुरामलाई देखाएपछि अनि उहाँले के भन्छ, तपाईँ सत्ययुगको परशुराम हो, म त्रेतायुगको राम हो, म तपाईँको बाटो अनुयायी भनेपछि ल ठिक छ, त्यसो मेरो अनुयायी नै रहेछस् भनेपछि आफ्नो धनु र ठोक्रो उहाँले दिएर उहाँ चाहिँ दक्षिणतिर जानुभयो। त्यसैले राम भन्नु नि परशुराम, पहिले परशुराम भन्नु नै राम हो, राम भन्नु नि परशुराम। यो कुरा चाहिँ तपाईँको वाल्मीकि रामायणदेखि लिएर सम्पूर्ण कुरा यो 16औं शताब्दीमा लेखिएको। अब यसको बारेमा भन्छु, यसले पनि नेपाललाई नै केन्द्र बनाएको। रामचरितमानस भनेको अकबरको पालामा लेखिएको, यो चाहिँ गोस्वामी तुलसीदासले लेखिएको किताब हो। श्रीमद् गोस्वामी तुलसीदास जीवी रचित रामचरितमानस भनेको उहाँले के भन्नुहुन्छ भन्दाखेरि उहाँले पहिलोचोटि तपाईँको चाहिँ अहिलेको चाहिँ बराह क्षेत्रमा आएपछि रामकथा सुनेको त्यहाँ गुरुबाट। अहिलेको बराह चतरा जुन धरान क्षेत्र छ त्यहाँ सुनेपछि चाहिँ रामको बारेमा उहाँलाई चाहिँ जान्ने इच्छा भयो। जान्ने इच्छा भइसकेपछि
उहाँले विश्वनाथको मन्दिर खोज्दै रामलाई खोज्दै जानु। यो यसैमा लेखेको छ, मैले लेखेको होइन उमेशजी। हजुर, रामचरितमानस यसको अगाडिको जीवनीमा छ, मैले यो छ। अनि इन्डियनहरूले आज लुम्बिनी मात्रै नै बराह क्षेत्र पनि उनीहरूले भारतमै खडा गरिदिएको थियो। अनि यो बराह क्षेत्रको प्रामाणिकता गरेर यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो बालसन्त मोहन शरण देवाचार्यले चाहिँ उहाँले चाहिँ बराह क्षेत्र नेपालकै हो, बराह पुराणदेखि लिएर हाम्रा शास्त्रीय मान्यता सम्पूर्ण प्रमाणित गरेर बनारसको विद्वत परिषदमा उहाँले प्रमाणित गरेपछि उहाँलाई जगद्गुरु दिइयो र नेपाल नै यो चाहिँ यो बराह क्षेत्र नै असली बराह क्षेत्र भने प्रमाणित भयो। अनि भएको हुनाले यो रामायण लेख्ने, रामचरितमानस लेख्ने प्रेरणा पनि नेपालको बराह क्षेत्रबाट नै प्राप्त भयो। अनि उहाँ जानुभयो तपाईँको चाहिँ यो चाहिँ विश्वनाथको मन्दिर आसपास, त्यहाँ चाहिँ शिवको गढ प्रेतसँग भेट भयो। प्रेतले हनुमानसँग चाहिँ यो जानुहोस्, हनुमानसँग तपाईँको भेट हुन्छ भनेपछि हनुमानले चित्रकूट पर्वतमा जानुहोस्, राम र लक्ष्मणको भेट हुन्छ भनेपछि राम र लक्ष्मण युवा अवस्थामा आउनुभयो। गोस्वामी तुलसीदासले उहाँलाई चिन्नु भएन। अनि फेरि बाल रूपमा आएपछि हनुमानको सहयोगले चाहिँ उहाँले चाहिँ राम र उसको तपाईँको साक्षात् गरेपछि चाहिँ उहाँले के भने यो किताब लेख्नुभयो। पहिले संस्कृतमा लेख्नुभयो, अनि लेखेर राख्दाखेरि राति मेटियो। अनि शिवकै उहाँले चाहिँ के भन्नुभयो भने तैँले आफ्नो स्थानीय भाषामा, लोक भाषामा लेख भनेपछि यो चाहिँ ब्रजभाषामा लेखियो। र उहाँ चाहिँ 4 वर्षको हुँदा 12 महिनासम्म उहाँ गर्भमा बसेर उहाँको दाँत पनि आएका थिए गर्भमा। उहाँ चाहिँ रुनु पनि भएन गर्भबाट। यो चाहिँ अशुभ हुन्छ भनेर आमाले चाहिँ तपाईँको यो के गर्नु भने दासीलाई बुझाएपछि 4 वर्षपछि चाहिँ उहाँ चाहिँ के भने दासी मरेको हुनाले भिक्षा माग्दै हिँड्नुभयो। र पार्वतीले ब्रह्मको रूप लिएर चाहिँ तपाईँको चाहिँ ब्राह्मणको रूप लिएर चाहिँ उहाँलाई चाहिँ भोजन गराएपछि पछि शिवकै निर्देशनमाले चाहिँ यो ब्रजभाषामा लेखिएको छ। र यो रामायणको केन्द्र पनि नेपालै छ। जुन कुराको चाहिँ प्रमाणित कुरा चाहिँ यो किताबले पनि गरेको छ। अमिताभ बच्चनको बुवा हरिवंश बच्चनले होइन, हरिवंश राय बच्चनले पनि यही कुरा चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ। उहाँ चाहिँ एमएससीमा, भारतीय एमएससीमा आएर बस्नुभयो र उहाँले यही कुराबाट प्रेरित भएर, बुद्धबाट प्रेरित भएर बुद्धभन्दा अगाडिका बुद्धकै अमिताभ बुद्धलाई आधार बनाएर उहाँले आफ्नो छोराको नाम पनि अमिताभ बच्चनै राख्नुभएको छ। यो कुराको अलिकति म यहाँ पढेर अनि फेरि म यो शास्त्रीय उसमा आउन चाहन्छु। उहाँले के लेख्नुभएको छ भने म हिन्दीमै पढ्न चाहन्छु। नेपाल के राजा वास्तव में पशुपतिनाथ भगवान है। सुन्नुहोस् है, नेपालको असली राजा भनेको को हो? पशुपतिनाथ। र हाम्रा राजाहरूले पनि पशुपतिनाथ अथवा शिवका चाहिँ गोठा लगाउनु। जुन दिन नेपालको राज संस्थाले यो गुरु गोरखनाथ र शिवलाई अपमान गरे त्यसपछि नै विनाश भएको छ। यति भनेपछि बुझ्नुहोस्, राजा राणा कालमै आउनुभएको थियो। उनकी ओर से शासन करते भगवान शासित अथवा माथि के भनेको छ, यदा कदा पशुपतिनाथ के तीर्थ यात्रा से लौटे धर्मात्मा लोग अति शक्ति में वो वर्णन करते भनेर यो कुरा राखेको छ नि। अब वहाँ भगवान शासित देश कैसा होगा? राणा र राजा राज्य छन्, भगवान शासित कैसा होगा? तुलसीदास राम राज्य वर्णन कानों में ध्वनित प्रतिध्वनित होने लगते। जब तुलसीदासको रामायणको चाहिँ राम राज्यको मलाई प्रतिध्वनित हुन्छ त्यस बेला यो नेपालै देखिन्छ। भनेपछि त भारतकै मान्छेहरूले पनि नेपालमै हो भनेपछि केपी शर्मा ओलीले भनेको कुरा त 100% सत्य रहेछ भन्ने कुरा देखियो। एकदमै 100% सत्य भन्ने देखिन्छ। र तपाईँको यो नेपाल भनेको चाहिँ र तपाईँको यहाँको यो तुलसीदासको 2-3 कुरामा राखेर त्यसपछि हामी केपी ओलीको कुरामा प्रवेश गरौँला। उहाँले सुरुमै के भने सत्यम शिवम सुन्दरमबाट सुरु भयो। यो किताबको पहिलो नै सत्यम शिवम सुन्दर। र यहाँको सुरुमा उहाँले के भन्नुभएको छ भने यो बालखण्ड प्रथम सोपानमा उहाँ सुरुमा उहाँले के को वन्दना गर्नुभएको छ भने अक्षरहरू।
अक्षर भनेकै परब्रह्म अथवा उसको स्वरूप हो, नाश नहुने ब्रह्मलाई पनि। त्यसै अर्थसमूह, रस, छन्द, मङ्गलको कामना, सरस्वती र गणेशको वन्दना गर्नु पहिलो श्लोक। पहिलो यसलाई चाहिँ तपाईँको यो दोपाय भन्छ, तपाईँको चाहिँ यो चाहिँ उसमा गर्नुभएको छ। अब दोस्रोमा उहाँले के गर्नुभएको छ, श्रद्धा विश्वास के साथ विश्वास के स्वरूप श्री पार्वती और शिवजी की मैं वन्दना करता हूँ। शिव र पार्वतीको वन्दना गरेको छ। सिद्धजनलाई चाहिँ एकदम अन्तस्करणबाट ईश्वरको रूपमा चाहिँ प्रार्थना गरेको छ। तेस्रोमा चाहिँ ज्ञानमय नित्य शङ्करको चाहिँ आराधना गरेको छ। चौथो तपाईँको उसमा चाहिँ उहाँले के गर्नुपर्छ, सीतारामको चाहिँ गुण समूहको रूपमा चाहिँ उहाँले वर्णन गरेर चाहिँ यो चाहिँ विज्ञान सम्मत, विशुद्ध विज्ञान सम्मत कवीश्वर श्री वाल्मीकि, कविको ईश्वर वाल्मीकि, त्यसपछि कपीश्वर हनुमानजीको वन्दना गर्नु भनेपछि उहाँले पनि तपाईँको यो चाहिँ राम चाहिँ शिवकै अर्को स्वरूप हो भन्ने कुरा चाहिँ विभिन्न वाल्मीकिदेखि लिएर उसको चाहिँ शास्त्रीय आधारले पनि यो चाहिँ के भने। र अर्को महत्त्वपूर्ण कुरा त उमेशजी के हो भने, यो रामचरित मानस किन लेखियो? यहाँका धेरै पण्डितहरूले यो कुरा बुझेकै छैन। किन लेखियो? मानस भनेको चाहिँ मान सरोवरलाई केन्द्र मानेर, शिवलाई नै केन्द्र मानेर चाहिँ रामको महिमा गाइएको हुनाले यसको राम तपाईँको चरित मानस भनेर लेखियो। अब तपाईँको अलिकति म रामायण र तपाईँको यो चाहिँ रामको अर्थ के हो यो गरेर यो चाहिँ वैदिक ज्ञान विज्ञान कोश भनेर अनि खड्गौलीको कुरामा म आउन चाहन्छु। अब राम भनेको के हो, रामायण भनेको के हो? रमन्ते योगिनोस्मिन् इति राम, जसको नाम जपले मात्र योगीहरू रमाउँछन् उही राम हो भनी यो रामको शब्द व्युत्पत्ति गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि व्याकरणकारहरूले यो कुरा उल्लेख गरेका छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने जहाँ राम त्यहाँ अयोध्या। रामलाई हामीले सिमानामा बाँध्नु हुँदैन। राम भनेको अजन्म ब्रह्मस्वरूप र तपाईँको चाहिँ एउटा चाहिँ ईश्वर हो, कुनै पनि सिमानामा हामीले बाँध्नु हुँदैन। त्यसैले न भारतीयहरूले नेताहरूले न नेपाली नेताहरूले रामलाई सिमानामै बाँध्नु हुँदैन। आज कति धर्मगुरुलाई राम जस्तो तपाईँलाई रामायणको अर्थ के हो? रामायणको अर्थ के हो भन्दाखेरि यो मेरो होइन, यो भारतीयहरूले लेखेको किताबलाई म उद्धृत छु। रामायण भनेको दुईटा शब्दहरू, सामासिक भनेको दुईटा समासका शब्दहरू मिलेर बनेको छ, राम र अयन। रामको अर्थ हामीले लगायौँ। अयन भनेको चाहिँ यो चाहिँ धाम हो, महान तीर्थ हो। र यो चाहिँ शिवलाई नै तपाईँको यो चाहिँ गोस्वामी तुलसीदासले शिवलाई आधार मानेर रामायणको व्याख्या के गर्नुभएको छ भने महादेव शिव करुणाकै ऐन है, अर्थात् दयाका धाम है, जही दीन पर नेह उमा रमन करुणा ऐन तुलसीदास। तुलसीदासले यो भन्नुहुन्छ। ऐनको अर्थ चाहिँ चरित अथवा जीवनगाथा हो। रामायण भनेको चाहिँ रामको धाम हो। स्वयं रामायण नै तपाईँको के भन्दाखेरि रामको धाम हो। राम नाम नै रामको चाहिँ धाम हो। योगीहरूले चाहिँ यसलाई मनाउँछन् भनेपछि रामलाई कुनै सिमानामा मान्नु हुँदैन। र तपाईँको अचम्मको कुरा तपाईँको के छ भने नेपालमा लेखिएको रामायण नै वाल्मीकि रामायणलाई 100 अवतार मानिन्छ, अथवा 100 विभिन्न भाषाहरूमा, यहाँदेखि लिएर इन्डोनेसियादेखि लिएर थाइल्यान्डका राजाहरूले चाहिँ आफूलाई जनकवंशी भन्छ। त्यहाँ रिसर्च पनि भएको छ, हामी जनकवंशी हौँ भनेर रिसर्च पनि। योदेखि लिएर तपाईँको तिब्बतदेखि लिएर नेपालीहरूले नै आज चितवनमा भएको वाल्मीकि आश्रममा भएको जुन रामायण तपाईँको चाहिँ वाल्मीकिले लेख्नुभयो, त्यो रामायण नै संसारभरि फैलियो। रामकथा फैलाउने मूल भूमि पनि नेपालै हो, भारत होइन। अब तपाईँले अहिलेसम्म जति कुराहरू यहाँ देखाउनु भयो, जति प्रमाणहरू देखाउनु भयो, चाहे त्यो तुलसीदासले लेखेका कुरा हुन्, चाहे हरिवंश राय बच्चनले लेखेका कुरा हुन्, चाहे तपाईँको वाल्मीकिका कुरा हुन्, चाहे कालिदास, सबै कुरा गर्दा नेपाल नै हो भन्ने कुरा पुष्टि भयो। तर
यो कुरा आजसम्म किन भारतले मानिँदै आइयो? हामी तपाईँको पहिले अङ्ग्रेजहरूको चाहिँ प्रभाव र उसमा हामी परेका छौँ, यो बुझ्नु जरुरी छ हामीले। दोस्रो कुरा तपाईँको चाहिँ राजा महेन्द्रको मृत्यु भएपछि 7 सालदेखि नै हामी चाहिँ के भने राजा महेन्द्रकोले 17 सालदेखि 28 सालसम्मको एउटा पिरियडमा अलिकति नेपालले आफ्नो मौलिकता उठाएको छ। राजा महेन्द्रको मृत्यु भएपछि नेपाल कम्प्लिट पश्चिमाहरूको चाहिँ प्रभाव र दबावमा छ। यहाँ कथित यहाँका धर्मगुरु भन्नुहोस्, यहाँका राजनीतिज्ञ भन्नुहोस्, यहाँका प्रशासक भन्नुहोस्, यहाँका सेनाका मान्छे भन्नुहोस्, यहाँका बुद्धिजीवी भन्नुहोस्, कम्प्लिट रूपले चाहिँ तपाईँको के छ भन्दाखेरि एक प्रकारले यी पास्टरहरू त्यो बुझ्नुहोस्, यिनीहरूले आफ्नो मौलिकताको कुरा कसैले पनि उठाउँदैन। तर एउटा अर्को कुरा पनि हाम्रो राज्य व्यवस्थामा यसको गुरुकुलको चाहिँदैन। म यसको विषयको हुँ उमेशजी। के छ गुरुकुलको भनिदिनु? होइन, गुरुकुल भनेको आफ्नो मौलिक अध्ययन गर्ने तपाईँको प्रणाली जस्तो तपाईँको वाल्मिकी अथवा तपाईँको चाहिँ संस्कृत विश्वविद्यालय यिनीहरू कहाँ छन् भन्नुहोस्? किन खोज्नु भएन तपाईँहरूले अहिलेसम्म यो विषय भने? होइन, यी किन खोजेन भने यतातिर तपाईँको यो कसैलाई चासै छैन। तर नि प्रधानमन्त्री ओलीले राजनीतिक तहबाट बोल्नुपर्ने कुरा हो कि यो प्राज्ञिक तहबाट बोल्नुपर्ने कुरा, अथवा यो संस्कृतविद पुरातत्त्वविदले दिएको रिपोर्ट अनुसार बोल्नु पर्ने हो कि प्रधानमन्त्रीले यसरी बोल्दाखेरि कतिपयले एउटा कार्ड फाले फेरि राजनीतिको प्रधानमन्त्रीले उनी घेराबन्दीमा परेका थिए पार्टीभित्रै। भारतले चाहिँ नि लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा सार्वजनिक गरेपछि भारतले एकतिर उनले चाहिँ कूटनीतिक तहमै मानमर्दन गरेका थियो, भारतै गरेका थिएन। यति बेला यिनले चाहिँ यो फाल्नुको पछाडि राजनीतिक कार्ड हो भनिरहेछन् क्या। त्यही भएर मैले यो कसले बोल्नुपर्ने, प्रधानमन्त्रीले बोल्नुपर्ने हो कि कुनै संस्कृतिविदले बोल्नुपर्ने हो कि पुरातत्त्वविदले बोल्नुपर्ने हो कि प्राज्ञले बोल्नुपर्ने हो कि कसले बोल्नुपर्ने विषय? होइन, यो के हो भने नि कुनै पनि विषयको चाहिँ राजनीतिलाई चाहिँ राजनीति नीतिहरूको राजा भनिन्छ। आज यो सम्पूर्ण संसारभरि यो तरङ्गित भएको भए यो नेपालमा मात्रै भारतमा मात्रै सीमित छैन। खड्गप्रसाद ओलीले उठाएको कुरा संसारभरि यो तरङ्गित भएको छ। यसको त शक्ति त रहेछ नि, यसले राजनीतिको शक्ति होला। ओलीको आन्तरिक तपाईँको राजनीतिको समस्या परेर उठायो भने यही कुरा किन अरूले उठाउन सक्दैन? यो कुरा बुझ्नुहोस्। खड्गप्रसाद ओलीको एमसिसी लगायत आउँदैछु, एमसिसी लगायत भ्रष्टाचार कुरामा हाम्रो विरोध छ। तर खड्गप्रसाद ओली धर्मको पनि मर्म बुझेको मान्छे। तर होली वाइन खाए भनेर विरोध गर्ने त तपाईँहरू नै हो नि। एकदम हो। तर के भने कुनै पनि मान्छे चाहिँ के भने जस्तो वाल्मिकी के हो, रत्नाकर ओली ब्यादा होइन, मरा भनेर चाहिँ रामको चाहिँ महिमा लेख्ने हो कि? कहिलेकाहीँ मराबाट पनि रामको चाहिँ तपाईँको चाहिँ महिमा जागृत हुन्छ। त्यसैले यो चाहिँ नेपालको इतिहासमा न भूतो न भविष्य कसैले पनि यो काम, म जस्तो मान्छे तपाईँलाई एउटा मेरो आफ्नो व्यक्तिगत कुरा राख्न चाहन्छु। मैले तपाईँको 13-14 वर्षको उमेरमा रामलाई चाहिँ दुईचोटि, मेरो त्यस्तै सङ्कटको उस भन्दा दुईचोटि रामलेलाई मैले सपनामा देखेँ। तर आज खड्गप्रसाद ओलीकै कारणले यो ज्ञानी योद्धा राम म अहिले खोजिरहेको छु। सायद त्यही रामकै कृपाले होला। हामी भेटघाट हुन्छौँ भने यो पनि एउटा शक्तिको खेल, यो चाहिँ देवीको भूमि हो, यो बुद्धको भूमि हो। यसले आफ्नो रक्षाका लागि कुनै न कुनै आफ्नो यो भेन्टिलेसन चाहिँ यसले गर्छ। मलाई लाग्छ नेपालको इतिहासमा मात्रै नभएर धर्म संस्कृतिको इतिहासमा यसले नेपाललाई चाहिँ केन्द्रमा ल्याउने छ। यो चाहिँ नेपालको जागरणको केन्द्रमा खड्गप्रसाद ओलीले यसलाई यो कुरालाई उठाएका छन्। र यो चाहिँ मलाई लाग्छ सुरुमा चाहिँ खड्गप्रसाद ओलीले मेरो पाएको इन्फर्मेसनमा चाहिँ त्यो अहिलेको ठोरी एरिया चाहिँ प्राचीनताको दृष्टिकोणले अत्यन्तै प्राचीनताको दृष्टिकोणले त्यसको महत्त्वपूर्ण छ भन्ने केही साङ्केतिक सर्वेहरू गरेपछि खड्गप्रसाद ओलीले बोल्नुभएको छ। तर खड्गप्रसाद ओलीले बोलिसकेपछि जुन प्रकारको तरङ्ग पैदा भयो, परराष्ट्र मन्त्रालयले तुरुन्तै विज्ञप्ति निकाल्यो। त्यो उहाँले राजनीतिक तरिकाले बोल्नुभएको होइन। अयोध्या भारतमै हो, अहिले जहाँ छ त्यही हो, यसलाई विवादमा नल्याउँ भनेर किन विज्ञप्ति निकाल्यो त फेरि? होइन, त्यो त के भन्दाखेरि यो कूटनीतिको अर्को हुन्छ। अब यसले त राजनीतिक आकृति लिइसक्यो नि।
यसले सोसाइटीमा यसले आफ्नो प्रभाव छोडिसक्यो र आज तपाईँको यो चाहिँ इस्यु चाहिँ सानो तपाईँको नेपालको सानो ग्रामीण यहाँ बुद्धिजीवीले के बोल्छन्, यहाँ पार्टीका मान्छेले के बोल्छन् त्यतातिर नजानु। फेसबुक ट्विटरदेखि लिएर सामाजिक सञ्जाल तल्लो क्षेत्रमा यो जनताको एजेन्डा र नेपालीहरूको मौलिक एजेन्डा स्थापित भइसक्यो। तर कतिपयले के भन्छन् भने भारतसँग झन् टसल हुने भयो, अब एक प्रकारको द्वन्द्व त भइरहेको थियो, हजुर अब झन् अर्को द्वन्द्व पनि भयो, किनभने भारतले यसलाई प्रतिष्ठाको लडाइँ एकदम तपाईँले एकदम यो भारतसँग एउटा तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्यो। यो विषयमा नेपाल भनेको वेदभूमि हो, यो बुझ्नुहोस्। नेपाल भन्मै रामायण लेखियो, नेपालकै प्रेरणाले यो चाहिँ तुलसीगीत रामायण लेखियो। सम्पूर्ण कुराले शास्त्रको दृष्टिकोणले र यहाँ ऋषि महर्षि तपोभूमि दृष्टिकोणले बुद्ध या जति पनि शास्त्र छन् तपाईँको मनुस्मृति कहाँ लेखियो? कालीकोटको मेनमा लेखियो। सुमति भार्गव हो। सांख्य दर्शनदेखि लिएर जति पनि शास्त्रहरू लेखिएका छन् तीनटा शब्द तपाईँ याद गर्नु। हिन्दुस्तान भनेको तपाईँको कहाँ भनेको अहिलेको पन्जाब, पहिले यो चाहिँ अफगानिस्तान, त्यसपछि अब यो चाहिँ काश्मीर। यो चाहिँ असली हिन्दुस्तान हो के। असली हिन्दुस्तानसँग इन्डियनहरूले यसमा विवाद गरे, इन्डियनहरूले यस्ता शास्त्रीय बहस गरे भने इन्डियाको जुनसुकै ठाउँमा पनि गएर सम्पूर्ण शास्त्रदेखि लिएर म बहस गर्न तयार। यो चाहिँ हामीसँग बहस गरेर यो उनीहरू पराजित हुनेभन्दा अर्को उपाय छैन। त्यसैले इन्डियासँग जसले विवाद हुन्छ, धार्मिक केही कथित त्यहाँका पण्डितहरू, विदेशीको जुठो पुरो खाने पण्डितहरूले इन्डियासँग धर्मयुद्ध, इन्डिया धर्मयुद्ध लड्नै सक्दैन। किन? मुगल र तपाईँको त्यत्रो तपाईँको 2000 वर्षदेखि गुलाम भएको मान्छेले हामीसँग लड्न सक्छ? हामी त स्वतन्त्र छौँ। स्वतन्त्र छौँ। र इन्डियाकै तपाईँको यो चाहिँ भिडी सावरकर भन्ने विनायक दामोदर सावरकरले के लेख्नु भएको छ हिन्दुत्व भन्ने त्यो किताब हाम्रो आउँदैछ। त्यसमा के लेख्नु भएको छ भने यो धर्म र संस्कृतिको रक्षाको नेतृत्व नेपालले गर्नुपर्छ, नेपालका राजाहरूले गर्नुपर्छ। त्यसमा हामी स्वीकार गर्न तयार छौँ। 1957को घटना त त्यो भारतमा विद्रोह भएको घटनालाई उहाँले उल्लेख गरेर जहाँ जहाँ भूमि हामी नेपालीसँग मिलेर अङ्ग्रेजको विरुद्ध लड्न तयार छौँ त्यो भूमिमा नेपालको श्रीपेज भएको राज संस्थाको प्रभुत्व हामी स्वीकार गर्न तयार छौँ। नेपालीहरूले चाहिँ हामीलाई साथ दिनुपर्छ न पत्रदेखि लिएर सम्पूर्ण डकुमेन्ट उनीहरूले इन्डियनले बोलेका छन्। धर्मको नेतृत्व नेपाल बाहेक अरूले गर्न सक्दैन। यो चाहिँ नेपाल चाहिँ धर्मको महत्त्वपूर्ण चाहिँ यो चाहिँ के भने शिर हो। संसारको एकमात्र अध्यात्मको राष्ट्र चाहिँ नेपाल मात्रै हो। यो विषयमा इन्डियनहरूले विवादको चाहिँ लड्ने कुरा छोड्दैन, विवादै गर्न सक्दैन। अब नि त्यसो भए अब त्यत्रो चाहिने बाबरी मस्जिदको विषयमा राम मन्दिर अहिले जहाँ भारतले अयोध्या मान्दै आएको छ त्यहाँ यत्रो चाहिँ तिक्तता भयो, यत्रो द्वन्द्व भयो। अहिले सुप्रिम कोर्टले त्यो कुरा फैसला पनि गरिसकेपछि त्यहाँ राम मन्दिर बनाउने कुरा भइरहेछ। अब के अब छोड्छ भारतले? अनि हाम्रो अयोध्या हाम्रो भन्ने अब केले पुष्टि गर्छ? कसरी टुङ्गिन्छ त यो? होइन नि, कसरी टुङ्गिने गर्छ भने अब हामीले 3-4 चिज गर्नुपर्छ मिस्त्री। पहिलो मैले अहिले जति शास्त्रीय आधार भने यो आधारले पनि अहिलेको अयोध्या देखिँदैन। अब हामीले के भने जहाँ राम त्यहाँ अयोध्या भनेपछि अहिले भारतीयले उठाएको अयोध्यामा पनि ठुलो रामधाम बनोस् र अहिले हाम्रो प्रधानमन्त्रीले उठाएको खड्गप्रसाद ओलीले पनि उठाएको ठोरी क्षेत्रमा पनि अरबौँ खर्च गरेर रामधाम बनाऊ र नेपाल भारतलाई चाहिँ राम शिवरामले जोडौँ। जो जहाँ भए पनि जोडौँ किनभने हामीले तर कहाँ हो मेन जस्तो लुम्बिनी बुद्धको मेन हामी लुम्बिनी होइन। अब यसमा के भने यसमा त भारतमा पनि भारतीय विद्वानहरूले चाहिँ तपाईँको पुरातात्विक उसले त कुनै प्रमाणित गरेका छैन भनेपछि नेपाल भारत मिलेर पुरातात्विक उत्खनन गरौँ। भारत मिल्दैन भने हामीले उत्खनन गरौँ र अहिलेको ठोरीदेखि लिएर रामनगर एरियाभित्र नै तपाईँको चाहिँ रामको चाहिँ दरबार, रामको चाहिँ जन्म भएको क्षेत्र चाहिँ देखिन्छ र त्यसबाट अगाडि बढौँ भने पनि प्रयागसम्म देखिन्छ। अहिलेको अयोध्या चाहिँ कुनै पनि हालतले
शास्त्रीय दृष्टिकोणले पुरातात्विक दृष्टिकोणले देखिँदैन। अब तपाईँको रामको मन्दिर ठुलो धाम अमेरिकामा बढेर प्राण प्रतिष्ठा गरेपछि त राममय भइगयो नि। त्यसो भए हजुर। कतिपयले के भन्छन् भनेपछि प्रधानमन्त्री ओलीलाई साँच्चीकै धर्मको माया लाग्या हो भने, साँच्चीकै धार्मिक हो भने प्रधानमन्त्री ओली ठिक छ, बिग्रिया छ 12 बुधेदेखि नेपाललाई हिन्दू राष्ट्र घोषणा गरिदिउँ न त, हामी जय जयकार गर्न तयार छौँ। तर यसरी चाहिँ नि इन्टेन्सन नियत एउटा राखेर अर्को नियतले यसरी विवाद ल्याइदिने मात्र त ठुलो कुरो भएन। ठिक छ, राम मन्दिर नेपालमै बनाऊ, अयोध्या नेपालमै छ भनेर प्रधानमन्त्रीले भन्नुभयो, यसमा हाम्रो साथ छ। त्यस्तो प्रधानमन्त्रीलाई केले रोक्यो? अब हिन्दू राष्ट्र घोषणा गरिदियो, किन निरपेक्ष भएन हिन्दी भनेर भन्छन् कि के भन्नुहुन्छ अब तपाईँ? यसमा चाहिँ के छ भन्दाखेरि मैले सुरुदेखि नै उठाएको छु, यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री खड्गप्रसाद ओली नै हो। खड्गप्रसाद ओलीकै कारणले नेपालमा राज संस्था र हिन्दू धर्म स्थापना हुन्छ। सायद तपाईँको यसैका लागि नै यो चाहिँ प्रारम्भिक चरणको चाहिँ राम मन्दिरको विवाद यति चाहिँ तपाईँ ठोकुवा गर्नुहुन्छ भनेपछि त्यसैको अहिले चाहिँ रिहर्सल भइरहेछ हो, भइरहेको छ। र यसले महत्त्वपूर्ण कुरा के गर्छ, चाहे भारतमा विरोध गरून्, चाहे नेपालमा विरोध गरून्, चाहे समर्थन गरून्, चाहे विरोध गरून्, अहिले नेपाल भारत चाहिँ राममय बनेको छ। अब म तपाईँलाई अन्तिममा एउटा क्वेसन सोध्छु। हजुर। तपाईँले भनिहाल्नुभयो राजतन्त्र पनि आउँछ, धर्म पनि आउँछ, भनिसकेपछि अब अरू केही पनि चाहिएन। मैले प्रश्न सोध्ने ठाउँै रहेन। अब म एउटा प्रश्न सोध्छु, भगवान् राम त भगवान् नै हुन्, हामी भगवानै मान्छौँ, मर्यादा पुरुष। मर्यादा पुरुष भगवानको आदि पनि छैन, अन्त्य पनि छैन, जात पनि छैन, धर्म पनि छैन। तर त्यस्तो भगवान्लाई हामीले किन आफ्नो पर्खालभित्र आफ्नो बााउन्ड्रीमा यो मेरो यो तेरो भनेर हामीले किन भन्नुपर्ने, भारतले किन भन्नुपर्ने? तपाईँले भने जस्तो अमेरिका पनि राममय बन्न सक्छ, चाइना राममय बन्न सक्छ, जतासुकै बनोस् न राममय, जो जतासुकै भए पनि भगवान् त एकछिन यहाँ हुनुहुन्छ, एकछिन अन्तर्यामी। 100वटा रामायण त तपाईँको त सम्पूर्ण संसार, यो त एसियाभरि र रुसको अझ उसँग चाहिँ सम्म लेखिएका छन्। तिब्बतीमा रामको शास्त्र लेखिएको छ भने अहिले तपाईँको अयोध्या या ठोरीमा हामीले किन विवाद हो? मैले भन्न खोजेँ है, भारतमा परोस्, नेपालमा परोस्, जतासुकै परोस्, तर मनमा राम भएपछि मुखमा हरि भएपछि किन चाहियो र भने यो विवाद किन गर्नु पर्यो? अनि यो विवाद के हो भने राजनीतिको हरामहरूले गरेको विवाद हो। यति हो होइन? यति जस्तो मोदीले बुद्ध नेपालमा होइन भारतमा जन्मिया हुन् भन्ने राजनीति गर्ने मान्छेले गरेको चाहिँ तपाईँको रामको नाममा हरिको हराम हो, अरू केही होइन। केही हस् पेशालजी, यो प्रतिकूल समय छ, यो विवाद छ, तपाईँ आफ्नो अध्ययन अनुसन्धानमा व्यस्त हुनुहुन्छ। यस्तो समयमा पनि हाम्रो च्यानलमा आएर हाम्रा दर्शकलाई तपाईँले केही कुरा जान्ने मौका दिनुभयो, वास्तविक विवादको चुरो कुरो निकालिदिनु भयो र प्रमाणहरू सप्रमाण आएर धेरै कुरा आज जानकारी गराइदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल एकदम तपाईँलाई पनि धेरै छ। अब यो चाहिँ हामी चाहिँ शिवराम भनौँ, शिव र रामलाई जोडौँ, भारत पनि जोडिन्छ, संसार पनि जोडिन्छ। हस् हस्।